के आज चाहिँ माधव नेपालले यो चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने हो, दलाल पुँजीको लाई निरुत्साहित गर्ने हो भन्ने कार्यदिशा गलत हो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न भने त्यही कार्यदिशा बोकेर अर्को पार्टी किन चाहियो? 55-60 वर्ष चाहिँ यो पार्टी निर्माणमा कन्ट्रिब्युसन गरेको मान्छेले यो पार्टी छोडेर किन जाने? त्यसको उद्देश्य के हो? हजुर, एउटा चाहिँ नेतासँग रिस उठ्यो अनि नयाँ पार्टी बनाउने भन्ने कुरा गर्ने हो भने आन्दोलन कहाँ जान्छ? कम्युनिस्ट आन्दोलन कहाँ जान्छ? यो बन्दैन, त्यो पार्टी बन्दैन। म यति चाहिँ भन्न सक्छु। तपाईहरू माधव नेपाललाई चटक्कै छाडेर ओलीतिर विलिन हुनुभयो। तपाईहरूले भने जस्तै ओलीसँग शत्रु हुन नखोज्नु भएको हो कि होइन? माधव नेपालको भविष्य, माधव नेपालले खोल्नु भएको पार्टीको भविष्य छैन, हामी नेकपा एमाले नै हुनुपर्छ है भनेर त्यो सोचाइ आएको हो। तपाईँलाई सरसर्ती हेऱ्यो भने प्रतिनिधि सभामा पाल्पा 2बाट मान्छे भन्छन् क्या त्यस्तै प्रतिनिधि सभामा पाल्पाबाट 2बाट प्रत्यक्ष टिकटमा 2070 र 74 दुवै चुनावमा तपाईँको अन्तिम समयमा ठाकुर गैरीले उम्मेदवारी हुने भन्दै पनि 2 पटकै नाम काटिएकै हो, त्यो स्वीकार्नुपर्छ। तत्कालीन नेकपा हुँदा पनि राष्ट्रिय सभामा तपाईँको नाम आइसकेको थियो, त्यसमा पनि खिमलाल देवकोटा पठाउनु भयो। यसरी सरसर्ती हेर्दा 5औं पटक पनि माधव नेपालको सम्झी सोमप्रसाद पाण्डेलाई टिकट दियो। माधव नेपाल समूहै बसेर पटक अवसर आउँदा पनि जान नपाएको, ठाउँ नपाएको भनेर चाहिँ ठाकुर गैरीलाई चिन्छन्। यही कारणले पनि हो कि ओलीलाई रोजेको। दर्शकबिन नमस्कार, नेपाल दृश्यमा स्वागत छ। नेकपा एमाले भर्खरै मात्र प्रथम विधान महाधिवेशन सम्पन्न गरेको छ। यो विधान महाधिवेशनमा नेकपा एमालेलाई दिन खोजेको सन्देश के हो? के नेकपा एमाले साँच्चै एकजुट भएको हो? एकजुट भएको भए नेकपा एमालेका शीर्ष नेताहरू जो बाहिर छन्, यसरी अब नेकपा एमाले कसरी एकजुट भएको सन्देश दिएको छ त? समग्र नेकपा एमालेको भावी रणनीति र अबको कार्यदिशामा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि ठाकुर गैरी हामीसँग हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ। हजुर, नमस्कार। नेकपा एमाले प्रथम विधान महाधिवेशन सम्पन्न गर्यो। यसरी सरसर्ती हेर्दा नेकपा एमाले फुटेको कि जुटेको? औपचारिक हिसाबले हेर्दाखेरि नेकपा एमाले विभाजित भएको छ। हजुर, भलै त्यसको सङ्ख्या ठुलो सानोको विषयमा बहस गर्न सकिन्छ, तर नेकपा एमाले विभाजित भएको छ। विधान महाधिवेशन सम्पन्न हुँदै गर्दाखेरि नेकपा एमाले अब एकताबद्ध भएको छ र यसले आफ्नो एकतालाई अझ सुदृढ एकतामा बदल्ने अभियान सुरु गरेको छ भन्ने कुरा अहिलेको सन्देश हो भन्ने मलाई लाग्छ। एकता जुटेको, एकलोटी भएर हिँडेको, एकजुट भएर हिँडेको भनिरहँदाखेरि तपाईँहरूसँग जो 15 वर्षभन्दा लामो पार्टीको नेतृत्व गरेका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर पार्टी महासचिवदेखि नेताहरू तपाईँहरूसँग हुनुहुन्न, यसलाई जुटेको भन्न मिल्छ र? हो, अवश्य पनि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा लामो नेतृत्व गर्नुभएको नेताहरू माधव नेपाल, झलनाथ खनाल लगायतको चाहिँ वरिष्ठ नेताहरूले नेकपा एमाले छोडेर हिँड्ने कुरा आफैमा एउटा विषय हो। यो गम्भीर विषय पनि हो। तर चाहिँ आज हामीले नीतिका हिसाबले, सिद्धान्तका हिसाबले, विचारका हिसाबले, कार्यदिशाका हिसाबले, लक्ष्य र उद्देश्यका हिसाबले हेर्ने हो भने छोडेर हिँड्नुपर्ने कुनै कारण छैन र देखिँदैन। त्यो तहमा, त्यो निर्णयमा उहाँहरू किन पुग्नुभयो, त्यसको औचित्य के हो भन्ने कुरा चाहिँ त्यो इतिहासमा कहिल्यै पनि साबित हुन सक्ने सम्भावना छैन र हुँदैन। त्यसकारणले उहाँहरूले उठाउनु भएको कदम गलत छ। त्यो गलत कदम भएको कारणले त्यो चाहिँ हेर्दाखेरि सङ्ख्या हेर्दा, मान्छे हेर्दा विभाजन भएको देखिन्छ, तर विचारको हिसाबले, सिद्धान्तको हिसाबले, कार्यक्रमको हिसाबले, लक्ष्य र उद्देश्यका हिसाबले हेर्ने हो भने त्यो विभाजित छैन। नेकपा एमालेको एउटा जुन प्रथम विधान महाधिवेशन भयो, त्यो विधान महाधिवेशनमा हेर्दाखेरि नेपालमा त्यो ठुलो पार्टी एकजुट भएको जस्तो, त्यहाँको कार्यकर्ताहरूको सहभागिता, एक किसिमको उत्साह छुट्टै किसिमको देखिन्थ्यो। यस्तो अवस्थामा जो शीर्ष नेताहरू त्यहाँ नहुँदा अलिकति खल्लोपन पनि कतिपय कार्यकर्ताहरूले व्यक्त गरेको हामीले पायौँ।
यस्तो अवस्था नेकपा एमालेमा कसरी आइपर्यो? होइन, मैले त आज चाहिँ उहाँहरूले चाहिँ विभाजन गरेर अर्को पार्टी बनाउने तहमा नपुगेर उहाँहरू यहीँ बसेको भए नेकपा एमालेमा उहाँहरूले गरेको योगदानकोमा निरन्तरता भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ आशा हो। तर त्यो आशाले त अब केही पनि अर्थ राख्दैन। नहुनुपर्ने घटना भइसक्यो भनेपछि अब चाहिँ हामी त्यो घटना जुन भयो त्यसका कारणले नेकपा एमालेको आन्तरिक एकतामा र नेपालको कम्युनिस्ट आन्दोलनमा कम क्षति होस्, कम क्षति कसरी गर्न सकिन्छ भन्ने कुरा नै हाम्रो मुख्य चाहिँ ध्येयको विषय बन्छ। हजुर, मानिलो ओली र माधव नेपालको त जुन आफ्नो इगोको कारणले गर्दा यो जुन संसद विघटन भए जस्तोदेखि नै दुई माधव नेपाल र ओलीको त टकराव नै चलिरहेको थियो। तर निर्णायक भूमिका त तपाईँहरू युवा नेताहरूको थियो नि त, जुन ओलीलाई माधव नेपाललाई मिलाउने एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँहरूले त्यहाँ भन्न सक्नु भएन? तपाईँहरू चुक्नु भएको हो त्यसमा? भन्ने कुरा मात्रै होइन कि हामीले त्यसमा धेरै ठुलो इनिसिएसन गरेका हौँ। तर त्यो त नेकपा एमालेको विभाजन रोक्नका लागि हामीले धेरै उच्च स्तरको प्रयत्न गरेका हौँ, तर त्यो प्रयत्न हाम्रो असफल भयो। दोस्रो कुरा तपाईँले उठाउनु भएको धेरै महत्त्वपूर्ण र सिरियस प्रश्न के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नेता विशेषमा उत्पन्न भएको लामो सहयात्रामा का कारणले एउटा नेता विशेषमा उत्पन्न भएको इगो शान्ति नाममा सिङ्गो आन्दोलनलाई नै विभाजित गर्ने तहमा नेताहरू पुग्ने कुरा यो वास्तवमा धेरै दुःखद कुरा हो। धेरै दुःखद कुरा हो कि आफ्नो निहित चाहिँ उद्देश्य देशको हितका निम्ति, समाजको परिवर्तनका लागि, आन्दोलनका विकासका लागि एउटा आफ्ना निहित उद्देश्यलाई त्याग गर्न सक्दैन भने त्यसको पार्टीको विभाजन गर्ने तहसम्म चाहिँ जान तयार हुन्छ भने के भन्ने त्यसलाई? यो आफैमा एउटा बिग प्रश्न भएर जन्मिएको छ। यो आज मात्रै होइन कि नेपालको कम्युनिस्ट आन्दोलनमा विगतमा पनि हामीले यस्ता घटना भोग्दै आएका छौँ। तपाईँहरूले लामो समयसम्म माधव नेपाल पक्षमा लगाएर उहाँको लिडरसिपमा तपाईँहरू उहाँको नेतृत्वमा अगाडि बढिरहनु भयो। यसरी हेरिरहँदाखेरि तपाईँहरू माधव नेपाललाई चटक्कै छाडेर ओलीतिर विलिन हुनुभयो। तपाईँहरूले भने जस्तै ओलीसँग शत्रु हुन नखोज्नु भएको हो कि होइन? माधव नेपालको भविष्य, माधव नेपालले खोल्नु भएको पार्टीको भविष्य छैन, हामी नेकपा एमाले नै हुनुपर्छ है भनेर त्यो सोचाइ आएको हो? होइन, यसमा हाम्रा मुख्य रूपमा दुईवटा उद्देश्य थिए। एउटा हामीले चाहिँ नेकपा एमालेको आन्तरिक एकतालाई बचाउने उद्देश्य राखेका थियौँ। दोस्रो हामीले नेपालको कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने कुरालाई उद्देश्य बनाएका थियौँ। तपाईँले हेर्नुभयो भने हामीले चाहिँ त्यो चैत्र 4 र 5 गते ललितपुरमा भएको भेलामा हामीले चाहिँ विभाजन पनि होइन, आत्मसमर्पण पनि होइन भन्ने नारा बनायौँ, एकताको नारा बनायौँ। त्यस पछाडि हामीले त्यसपछिका सबै स्थायी कमिटीका बैठक जुन माधव नेपालको अध्यक्षतामा बसे, त्यसपछिको सबै केन्द्रीय कमिटीको बैठक माधव नेपालको अध्यक्षतामा बस्यो। त्यो सबै बैठकमा हामीले औपचारिक निर्णय तपाईँले पल्टाएर हेर्नुभयो भने एकता विभाजन होइन एकता हो भन्ने कुरा त्यसको औपचारिक निर्णय छ। त्यसपछि जब 10 बुँदे सहमति भयो त्यसपछि पनि बसेको माधव नेपालको स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकको माइनट पल्टाउनु भयो, हेर्नुभयो भने, स्मरण गर्नुभयो भने विभाजनभन्दा एक हप्ता बसेको अगाडिको केन्द्रीय कमिटीको बैठक र स्थायी कमिटीको बैठकमा समेत 10 बुँदे सहमतिलाई मानेर एकतामा जानुपर्छ भन्ने नै निर्णय हो। त्यो निर्णय बनाउने कुरामा, त्यो निर्णय गर्ने र एकता गर्ने कुरामै हाम्रो प्रयत्न थियो। तर निर्णय एकातिर भयो। पार्टीको चाहिँ त्यतिखेरको त्यो विचार समूहको हिसाबले भन्नुहुन्छ भने त्यो विचार समूहको निर्णय एकताको पक्षमा थियो, तर नेताको निर्णय चाहिँ विभाजन भन्ने भयो। त्यसैले त्यो आफैमा सङ्गतिपूर्ण रहेन। त्यसैले हामी चाहिँ के छ भन्दाखेरि हामीले जे निर्णय गर्दै आएका थियौँ हामीले त्यही गर्यौँ। हामी निर्णयको पक्षमा उभियौँ, उहाँहरू निर्णयको विपक्षमा उभिनु भएर अर्को पार्टी बनाउने ठाउँमा जानुभयो भन्ने रूपमा यसलाई हेर्नुपर्छ। तर तपाईँहरूले जे भने पनि आम कार्यकर्ताहरूले जो तपाईँहरूको नेतृत्वमा छन्, कार्यकर्ताहरूले जे भने पनि
यी नेताहरूले चाहिँ नेकपा एमाले छाड्न नसकेकै हुन्, सूर्य चिन्ह छाड्न नसकेकै हुन्, तर भित्री माया, भित्री आन्तरिक लभिङ त माधव नेपालसँगै छ है भन्ने पनि छ। तपाईँहरूले चाहिँ यसमा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्नु भएको हो कि भन्ने कार्यकर्ताहरूको भनाइ छ। नेकपा एमाले निर्माण गर्नको लागि तपाईँले मेरै हेर्नुहुन्छ भने तपाईँको करिब 33-34 वर्ष 35 वर्ष त मेरै यसमा कन्ट्रिब्युसन भइसक्यो पार्टीमा अनि 55-60 वर्ष चाहिँ नि यो पार्टी निर्माणमा कन्ट्रिब्युसन गरेको मान्छेले यो पार्टी छोडेर किन जाने? त्यसको उद्देश्य के हो? हजुर, एउटा चाहिँ नेतासँग रिस उठ्यो अनि नयाँ पार्टी बनाउने भन्ने कुरा गर्ने हो भने आन्दोलन कहाँ जान्छ? कम्युनिस्ट आन्दोलन कहाँ जान्छ? हजुर, त्यसले गर्दा यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जुन मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेका छौँ, जनताको बहुदलीय जनवादलाई हामीले मार्गदर्शक सिद्धान्त मानेका छौँ, समाजवादमा पुग्ने हामीले लक्ष्य लिएका छौँ। आज दलाल पुँजीवादसँग चाहिँ लड्ने हो, समाजवादी अर्थतन्त्रको विकास गर्ने हो, राष्ट्रिय पुँजीको विकास गर्ने हो भन्ने जुन कार्यदिशा लिएका छौँ, त्यो कार्यदिशा, त्यो लक्ष्य उद्देश्य सही छ भने के त यो कुरा गलत छ भन्ने ठाउँमा पुग्नु पर्यो। के आज चाहिँ माधव नेपालले यो चाहिँ राष्ट्रिय पुँजीको विकास गर्ने हो, दलाल पुँजीको लाई निरुत्साहित गर्ने हो भन्ने कार्यदिशा गलत हो भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न भने त्यही कार्यदिशा बोकेर अर्को पार्टी किन चाहियो? पार्टी अध्यक्ष केपी शर्मा ओलीले पहिलोचोटि र दोस्रोचोटि दुई पटक संसद विघटन गर्नुभयो र तपाईँहरूले त्यो संसद विघटन गलत छ भनेर चाहिँ त्यसलाई बदर गर्नका लागि चाहिँ तपाईँहरू सडकदेखि सदनसम्म चर्को रूपमा केपीको विरोध गर्दै आउनुभयो। उपलब्धि पनि तपाईँहरूले जुन विरोध गरेको अनुसार संसद पुनर्स्थापना पनि भयो। के संसद विघटन अहिले चाहिँ सही थियो या तपाईँहरूको विरोध गलत थियो? होइन, संसद विघटन सही थियो कि गलत थियो भन्ने चाहिँ विषय यो त उठ्छ नै। संसद विघटन सही थियो कि गलत थियो भन्ने विषय राष्ट्रिय बहसको विषय मात्र बनेर, त्यो चाहिँ अदालतको विषय बनेर, त्यो संविधानको अन्तिम व्याख्या गर्ने संवैधानिक इजलासमा पुगेर त्यसले फैसला गरेर त्यसको निरूपण भइसक्यो। त्यसको बाटो तय गर्ने त तपाईँहरू हो नि। होइन, त्यसको बाटो तय गर्ने तपाईँहरू। तपाईँको हाम्रो संवैधानिक कानुनी व्यवस्था बमोजिम त्यसको एउटा निरूपण भयो कि दुई पटक नै संवैधानिक इजलासबाट पूर्ण इजलासबाट फैसला भएर संसद पुनर्स्थापन भयो। एक कानुनी रूपमा त्यसलाई चाहिँ सबैले स्वीकारिसक्यो। स्वीकार्ने कुरामा पक्ष र विपक्ष छ र आज छैन, त्यसलाई सबैले स्वीकार गरे। एक दोस्रो कुरा, जहाँसम्म त्यसलाई राजनीतिक रूपले तपाईँले प्रश्न गर्नुहुन्छ अब मलाई, कानुनी कुरा संवैधानिक कुरा त यो भयो, राजनीतिक कुरा तेरो के हो भनेर तपाईँले मलाई प्रति प्रश्न गर्नुहुन्छ। यसमा म के भन्छु भने तपाईँले माधव कमरेडले नेकपा एमालेको आन्तरिक समस्या समाधान गर्नको लागि भनेर बुझाउनु भएको जुन 6 बुँदे प्रस्ताव थियो, त्यो 6 बुँदेको प्रस्तावको 3 नम्बर बुँदामा तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखिएको छ भन्दाखेरि चाहिँ यो बिचमा नेकपा एमालेको यो चाहिँ यो बिचको अवधिमा भएका तमाम जति पनि घटनाक्रमहरू, हाम्रा पक्ष विपक्षका जे बहस विवाद जे भए, यो विषयमा उपयुक्त समयमा यसको समीक्षा गरिनेछ भन्ने कुरा प्रतिबद्धता गर्नुपर्दछ भन्ने माग थियो। 10 बुँदेको चाहिँ तपाईँले बुँदा पल्टाएर हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि यस बिचमा भएका पक्ष विपक्षमा अथवा जे सकारात्मक नकारात्मक जे कुरा भयो यसको चाहिँ समीक्षा उचित समयमा गरिनेछ भन्ने कुरा नै यहाँ गरिएको छ। त्यसले गर्दाखेरि त्यसमा पनि चाहिँ आज हाम्रो बिचमा चाहिँ डकुमेन्टका हिसाबले समस्या छ कि छैन भन्दा डकुमेन्टेसनका हिसाबले, नीतिगत हिसाबले के गर्ने भन्ने विषयले चाहिँ हाम्रो त्यसको पनि हल भएको छ। यद्यपि यसका बारेमा समाजमा भिन्न मत छन्। यो ठिक हो भन्ने मत पनि छ, यो बेठिक हो भन्ने मत पनि छ। तर त्यो मत आजै चाहिँ फैसला हुन्छ कि हुन्न भन्दाखेरि यो आजै फैसला, किनभने हाम्रो एउटा माइन्डसेट छ, हामी त्यो माइन्डसेटबाट बदलिएका छैनौँ। जबसम्म त्यो इतिहासको एउटा ठाउँमा पुग्दाखेरि त्यसले यसको मूल्याङ्कन गर्नेछ। जसले जे भने पनि विगतको 5 वर्षको राजनीति इतिहासलाई हेऱ्यो भने, विगतलाई फर्केर हेऱ्यो भने अहिलेसम्मलाई हेरिरहँदाखेरि सबभन्दा घाटा नेकपा एमालेलाई लागेको छ। पार्टी फुटेको हो नि, शीर्ष नेताहरू झलनाथ खनाल, माधव नेपाल जस्ता वरिष्ठ नेताहरू अहिले नेकपा एमालेमा छैनन्।
नेकपा एमालेमा नभइसकेपछि पार्टी त फुट्यो। यसको घाटा प्रत्यक्ष रूपमा नेकपा एमालेलाई आगामी चुनावमा पनि देखिन्छ। यो नेकपा एमाले फुटाए चाहिँ कसले, देउवा, प्रचण्ड या तपाईँहरू? होइन, यसमा चाहिँ म के भन्छु भने पहिलो कुरा तपाईँले भन्नुभएकोमा यसमा चाहिँ पार्टीको हिसाबले नेकपा माओवादी केन्द्रलाई कति क्षति भयो, नेकपा एमालेलाई कति क्षति भयो, यसको एउटा मूल्याङ्कन एउटा अलग पाटोमा हुन्छ। यो भोलि इलेक्सनमा जाँदाखेरि त्यसले प्राप्त गर्ने मतमा यसको चाहिँ एउटा मूल्याङ्कन होला, त्यो एउटा पाटो छ होइन। आज चाहिँ नेकपा एमालेको एउटा चाहिँ लिडरसिपमा चाहिँ एउटा अर्को पार्टी बनेको छ। यसले चाहिँ एउटा पार्टीभित्रको हिसाबले हामीले नेकपा एमालेको समग्र एकता बचाउन सकेनौँ, यो एउटा पाटो हो। तर यसले चाहिँ मैले यसलाई त्योभन्दा पनि अझ बढी के रूपमा हेर्छु भन्दाखेरि यसले चाहिँ एकताबद्ध भएर बनेको नेकपा हामीसँग छैन। 5 वर्षको लागि हामीले प्राप्त गरेको 2/3 बहुमतको सरकार हामीसँग छैन। हामीसँग भएको बनेको नेकपा एमाले चाहिँ एकता बचेन अनि यसले चाहिँ नेता विशेषका हिसाबले पार्टी विशेषका हिसाबले कसलाई कति क्षति भयो, कसलाई कति क्षति हुन्छ, यो एउटा पाटो हो। त्यो भोलि चाहिँ मूल्याङ्कन हुँदै जान्छ। तर योभन्दा ठुलो कुरा चाहिँ मैले देखेको चाहिँ यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई धेरै पछाडि धकेलेको छ। यसले सिङ्गो आन्दोलनलाई क्षति पुर्याएको छ पार्टी। त्यसले गर्दाखेरि चाहिँ मैले अघि भने कि हाम्रा दुईवटा कुरा थिए, एउटा नेकपा एमालेको एकता जोगाउने, अर्को कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो। त्यस कारणले अब हाम्रो अगाडि चाहिँ कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने चुनौती सबभन्दा ठुलो चुनौती भएर हाम्रो अगाडि उपस्थित भएको छ। हामीले यो नेकपा एमालेको जस्तो अहिले विधान महाधिवेशन गऱ्यौँ, हामीले अब महाधिवेशन गर्दैछौँ भने हाम्रा नीतिहरूको निर्माणमा, हाम्रा वैधानिक व्यवस्थाहरूको निर्माणमा, हाम्रो कार्यदिशा स्पष्ट गर्ने मामिलामा हामी चाहिँ नेपाली समाजको श्रमजीवी वर्ग, गरी खाने मान्छे, शोषणमा उत्पीडनमा परेका मान्छे, जाति जनजाति लिङ्ग जातिका नाममा भएका विभेदहरूलाई अन्त्य गर्ने एजेन्डामा हामीले आफूलाई चाहिँ अझ स्पष्ट गर्दै यो आन्दोलनको त्यो समुदायको त्यो वर्गको पक्षधर आन्दोलनको रूपमा र सिङ्गो नेपालको राष्ट्रको प्रतिनिधित्व गर्ने, सिङ्गो देशको जनताको प्रतिनिधित्व गर्ने पार्टीको रूपमा र ती सबै चाहिँ वर्ग समुदाय क्षेत्र लिङ्गको प्रतिनिधित्व गर्ने आम जनताको चाहिँ पार्टीको रूपमा, देशभक्त पार्टीको रूपमा नेकपा एमालेलाई हामी कति बलियो बनाउन सक्छौँ भन्ने कुराले नै नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ रक्षा र त्यसको विकास हुने भएको कारणले त्यो कुरालाई प्राथमिकतामा राखेर हामी अगाडि जानुपर्ने कुरामा विधान महाधिवेशनले बोध गरेको छ। यो विधान महाधिवेशन हेरिरहँदाखेरि नेकपा एमालेको जुन कार्यकर्ताहरूको क्रेज थियो, एक किसिमको उल्लासमय त्यहाँ उपस्थिति थियो, झन्डै 8000 भन्दा बढी त्यहाँ उपस्थिति थिए। 3 दिनसम्म चलेको महाधिवेशनले एउटा सकारात्मक सन्देश दियो होला, त्यो भोलिका दिनमा समीक्षा होला नै। तर महाधिवेशनमा सरसर्ती हेर्दाखेरि मूल रूपमा ओलीलाई सुरक्षित गरेको हो कि जस्तो पनि देखियो। जुन उमेर हदको कारण घटाउनु, ओलीले नै अब चाहिँ अध्यक्ष मै हुँ भनेर दावेदार गरिरहनु, यसो हेरिरहँदा ओलीका लागि गरिएको जस्तो देखियो। तपाईँहरूको आवाज अलिअलि तपाईँहरूको जो हिजो चाहिँ तपाईँहरू 10 भाइ लगायत तपाईँहरूको माधव नेपाल पक्षमा हिँडिरहेका व्यक्तिहरूलाई चाहिँ कता कता त्यहाँ आवाज सुनिएको जस्तो नि देखिएन। घनश्याम भुसालकै कुरा गरिरहँदाखेरि त्यहाँ फरक मत पनि प्रष्ट पार्न नदिएको हो कि भन्ने कुरा नि त्यहाँ कता कता उठ्यो। किन यसलाई ओलीलाई देवत्वकरण भएर भने पनि चौतर्फी आलोचना पनि भयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? विधान महाधिवेशनमा छलफल गर्नको लागि 3टा प्रस्ताव तयार भएका थिए हो, जुन स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा छलफल भएर विधान महाधिवेशनमा प्रस्तुत भएका थिए। राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान 3टा प्रस्तावहरूका बारेमा छलफल गरेर त्यसलाई हामीले निरूपण गर्नुपर्ने थियो। त्यसको प्रस्तुतका हिसाबले स्वाभाविक रूपले राजनीतिक प्रस्ताव चाहिँ अध्यक्षले, संगठनात्मक प्रस्ताव महासचिवले र विधानको प्रस्ताव संगठन विभाग प्रमुखले गर्ने भन्ने हाम्रो त्यो वैधानिक व्यवस्था हो। त्यसअनुसार नै प्रतिवेदनहरू प्रस्तुत भए। तपाईँले भन्नुभए जस्तो त्यहाँ जुन 9वटा ग्रुपमा चाहिँ ग्रुप विभाजन गरेर जुन छलफल भयो, त्यो ग्रुपको छलफलमा चाहिँ त्यसका सकारात्मक पक्ष, त्यसका कमी पक्ष, त्यसका नकारात्मक पक्ष, त्यसको आलोचनाको पाटो, समीक्षाको पाटो, आगामी दिनमा ध्यान दिनुपर्ने पाटो, यो समग्र विषयमा चाहिँ प्रतिनिधिहरूले प्रशस्त चाहिँ आलोचना, सुझाव, टिप्पणीका हिसाबले पर्याप्त चाहिँ आफ्ना विचारहरू त्यहाँ चाहिँ प्रतिनिधिहरूले राख्नु भएको छ। अब त्यसलाई चाहिँ लिडरसिपले महाधिवेशनलाई टुङ्ग्याउने बेलामा चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ आएका सबै सुझावहरूलाई ग्रहण गरेर
त्यसलाई आत्मसात गरेर त्यसलाई आजको आवश्यकता बमोजिम त्यसलाई चाहिँ त्यो हलले के भनेको छ भन्दाखेरि पेस भएका सबै डकुमेन्टहरूलाई समृद्ध बनाउने, आएका सही सुझावहरूलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई चाहिँ प्रकाशित गर्ने कुराको चाहिँ जिम्मेवारी चाहिँ स्थायी कमिटीले लिएको छ। अब त्यसमा तपाईँले भन्नुभयो जस्तै त्यही तपाईँले जस्तो देवत्वकरणको कुरा उठाउनु भयो, अर्को चाहिँ नि कुरा उठाउनु भयो, त्यही चाहिँ जस्तो त्यो विषय उठेकै कारणले त होला सायद अध्यक्ष आफैले जवाफ दिने बेलामा के भन्नुभयो भन्दाखेरि चाहिँ म व्यक्ति पूजक होइन, व्यक्ति पूजाको म विरुद्धमा छु। कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको कुरा नै यही हो। हामी चाहिँ हाम्रो सबभन्दा चाहिँ हामीले सबभन्दा ठुलो शक्ति ठुलो चाहिँ हाम्रो ध्येय कहाँ हुन्छ भन्दाखेरि जनताप्रति हुन्छ। त्यसकारणले व्यक्तिको प्रधानता होइन, नीतिको प्रधानता हो, विधिको प्रधानता हो, होइन, संस्थागत चाहिँ नि जीवन प्रणाली हो, पद्धति हो, सामूहिकतामा हामीले विश्वास गर्ने हो र सँगसँगै हामीले चाहिँ केवल समाजको चाहिँ नि अहिले भइरहेका घटनाहरूको चाहिँ विश्लेषण गर्ने होइन, हामीले आजको समाजलाई आजको भन्दा अझ उन्नत समाज बनाउने दिशामा यसलाई बदल्ने दायित्व हाम्रो हो भन्ने स्पिरिटलाई चाहिँ महाधिवेशनले बोकेको छ। अब अलिकति छोटोमा भन्नु त यो विधान महाधिवेशनलाई तपाईँहरूले कसरी समीक्षा गर्नुभएको छ? अब पार्टी एकजुट भएर गयो, सन्देश दिन खोजेको हो कि चुनावी रणनीति हो कि आगामी चुनावी रणनीति हो कि यसलाई चाहिँ कसरी समीक्षा गर्यो पार्टीले? होइन, हाम्रो अगाडि चाहिँ यसले तिनवटा कुरामा चाहिँ बढी फोकस गर्यो। एउटा के गर्यो भन्दाखेरि चाहिँ नेकपा एमालेको एकतालाई कायम राख्ने, यसलाई बलियो बनाउने र यसलाई अझ सुदृढ एकतामा बदल्ने एक। दोस्रो चाहिँ मङ्सिरको पार्टीको महाधिवेशन जुन नेतृत्व निर्वाचन गर्ने महाधिवेशन हुन्छ त्यो महाधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्ने र त्यसलाई चाहिँ एकताकै महाधिवेशनको रूपमा त्यसलाई सम्पन्न गर्ने। त्यसमा चाहिँ के छ भने एउटा सहमतिको लिडरसिप निर्माण गर्ने। तेस्रो कुरा भनेको चाहिँ हामी स्थानीय निर्वाचनको र प्रदेश सभा र सङ्घीय संसदको निर्वाचनको तयारीमा केन्द्रित हुने। यो अहिलेको तत्कालका लागि यो विधान महाधिवेशनले तय गरेको कार्यभारको रूपमा यसलाई घोषणा गरेको छ। त्यसपछि त्यस्ता सँगसँगै हामीले के भनेका छौँ भन्दाखेरि यो गर्ने प्रक्रियामा नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजित गर्ने, कमजोर बनाउने, अघि तपाईँले अघिल्लो प्रश्नमा यसमा चाहिँ विभाजनको मुख्य कारण के हो भनेर तपाईँले जुन भन्नुभएको छ, विभाजनको कारण त्यसमा आन्तरिक कारण पनि हो, त्यसमा बाह्य कारण पनि हो, त्यसको प्रमुख कारण आन्तरिकै हो, होइन। तर त्यसमा चाहिँ के छ भन्दाखेरि तर ती जे कारणले भएको भए पनि आज नेपाली समाजमा विकास भएको जुन दलाल पुँजीवादको वर्चस्व छ, दलाल पुँजीवादले बाह्य र चाहिँ आन्तरिक जीवनमा समेत त्यसले हामीमाथि हस्तक्षेप गरिरहेको छ, समाज विकासको लागि त्यसले बाधा सिर्जना गरिरहेको छ भने हामीले चाहिँ त्यो दलाल पुँजीवादलाई निरुत्साहित गर्ने, त्यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई आजको चाहिँ मूल ध्येय बनाएर जसले गर्दाखेरि समाजवादको तयारी हुन्छ, समाजवादको आधार बन्छ, जसले गर्दाखेरि हामी वैज्ञानिक समाजवाद हासिल गर्ने बाटोमा जान सक्छौँ भन्ने नीतिलाई यसले चाहिँ आफ्नो मूल नीति बनाएको छ, सन्देश दिएको छ। अब अलिकति व्यक्तिगत कुरामा जाउँ। ठाकुर गैरे एउटा अन्य सेवीको विद्यार्थी राजनीतिबाट उदाएको नेता पनि हुनुहुन्छ अनि अलिकति सँगसँगै 35 वर्ष अहिले भन्नुभयो, 30-35 वर्ष एमालेमै मेरो राजनीतिक जीवन मैले त्याग गरिसकेको भनेर पनि भन्नुभयो। लामो समयदेखि राजनीतिमा होमिँदै आउनुभएको छ। तपाईँलाई सरसर्ती हेऱ्यो भने प्रतिनिधि सभामा पाल्पा 2बाट मान्छे भन्छन् क्या त्यस्तै प्रतिनिधि सभामा पाल्पाबाट 2बाट प्रत्यक्ष टिकटमा 2070 र 74 दुवै चुनावमा तपाईँको अन्तिम समयमा ठाकुर गैरेले उम्मेदवार हुने भन्दै पनि 2 पटकै नाम काटिएकै हो, त्यो स्वीकार्नुपर्छ। तत्कालीन नेकपा हुँदा पनि राष्ट्रिय सभामा तपाईँको नाम आइसकेको थियो, त्यसमा पनि खिमलाल देवकोटा पठाउनु भयो। यसरी सरसर्ती हेर्दा 5औं पटक पनि माधव नेपालको सम्झी सोमप्रसाद पाण्डेलाई टिकट दिइयो। माधव नेपाल समूहै बसेर पटक अवसर आउँदा पनि जान नपाएको, ठाउँ नपाएको भनेर चाहिँ ठाकुर गैरेलाई चिन्छन्। यही कारणले पनि हो कि ओलीलाई रोजेको पनि भन्छन् क्या? होइन, त्यसमा मैले चाहिँ व्यक्तिगत हिसाबले मैले कहाँ बस्दा के पाउँछु भन्ने कुरा मेरो राजनीतिक जीवनमा विगतमा पनि मैले आफूलाई कता लाग्ने भन्ने कुरा विषय बनाइन र भविष्यमा पनि बनाउँछु। तर 35 वर्ष राजनीति गरेर व्यक्तिले त चाहियो नि त प्लेटफर्म। त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई नै प्रश्न गर्न चाहन्छु। हजुर, 46 सालपछि
नेपालमा सांसदहरू कतिजना भयो होला गर्नुभयो भने त्यो 1000 2000 कति पुग्ला 5000 पुग्ला कति पुग्छ थाहा छैन हैन 46 सालपछि मन्त्री हुनेहरूको सङ्ख्या तपाईँले निकाल्न खोज्नुभयो भने पनि तपाईँलाई ठुलै हिसाब गर्नुपर्छ तर एउटा व्यक्ति मन्त्री हुँदैमा एउटा व्यक्ति प्रधानमन्त्री हुँदैमा समाजले के पाउँछ के पायो त्यसले गर्दाखेरि चाहिँ मैले व्यक्तिगत रूपले मन्त्री भएँ कि भएन सांसद भएँ कि भएन यद्यपि पार्टीभित्र कामको हिसाबले मूल्याङ्कन भयो कि भएन भन्दा तपाईँले भनेको कुरा मलाई पनि अनुभूति होला भलै तपाईँलाई पार्टीको पदको माया नहोला तर तपाईँ पछि लाग्ने कार्यकर्ताले त सोध्ला नि त विधान महाधिवेशनमा पनि यो विधान महाधिवेशनको सबभन्दा मुख्य 9वटै ग्रुपले सबभन्दा चर्को स्वरले सबभन्दा ठुलो आवाजले उठाएको विषय के थियो भन्दाखेरि के चुनाव चाहिँ पैसा भएकाले मात्रै लड्ने हो के टिकट धनीहरूले मात्रै पाउने हो के चाहिँ नि के छ भन्दाखेरि नेताको वरिपरि बस्नेहरूले मात्रै अवसर पाउने हो हाम्रो निर्वाचन प्रणाली आज जे बनेको छ निर्वाचन जुन खर्चिलो भड्किलो जुन तहको भएको छ टिकट किन्नुपर्ने मत किन्नुपर्ने त्यही त यो नबदल्ने हो भने एउटा चाहिँ आर्थिक रूपले विपन्न तर पार्टी काममा निरन्तर लागेको आर्थिक रूपले विपन्न अनुशासित आर्थिक रूपले विपन्न नेताको वरिपरि नभएको नाता नपर्ने मान्छे चाहिँ अवसरबाट जिम्मेवारीबाट वञ्चित हुने हो भन्ने प्रश्न यो विधान महाधिवेशनको सबभन्दा उठेको ठुलो प्रश्न हो तर यति हुँदाहुँदै पनि त्यही भएर विधान महाधिवेशनले करिब सर्वसम्मत एउटा धारणा के त्यहाँ चाहिँ व्यक्त भएको छ भन्दाखेरि कार्यकर्ताको मूल्याङ्कन गर्ने जिम्मेवारीको बाँडफाँड गर्ने विषयमा पार्टीमा एउटा चाहिँ सबैलाई समान रूपले लागू हुने गरी मापदण्ड बन्नुपर्छ भन्ने कुरा उठेको छ एउटा पक्ष दोस्रो त्यो कुरा हुनैपर्छ त्यसमा चाहिँ तपाईँले भने सही हो कि म माथि न्याय भएको छैन होइन यस्तो कुरा कार्यकर्तामा चाहिँ छाएको तर शीर्ष नेताहरूको कारणले गर्दाखेरि चाहिँ छायामा परेको हो भन्छन् क्या त्यही मैले भने म माथि त्यो चाहिँ आम म जसँग भेट हुन्छ हरेकले मलाई चाहिँ तपाईँमाथि अन्याय भयो भन्छ भने मैले चाहिँ यो होइन जनमतले जे भन्छ जनमतले भनेको कुरा सही हो भन्ने नै म पनि ठान्छु त शीर्ष नेताहरूले बुझ्छन् त्यसलाई चाहिँ के छ भने तर यसको अर्थ चाहिँ के हो त भन्दाखेरि मैले पाउने कुरा नै मैले अवसर पाउने कुरा नै देशको समृद्धिको लागि चाहिँ कुरा हो भन्ने अर्थमा हेर्नु हुँदैन मैले जीवनभर केही पाइनँ तर देशको समृद्धिको ग्यारेन्टी भयो मैले जीवनभर केही पाइनँ राष्ट्रिय हाम्रो चाहिँ हाम्रो राष्ट्रिय सम्प्रभुता भौगोलिक अखण्डता सुनिश्चित भयो स्वाभिमानमा वृद्धि भयो देशको समग्र विकास भयो भ्रष्टाचारको अन्त्य भयो हैन शोषण उत्पीडन समाप्त भयो भने म केही नभए पनि म सबभन्दा बढी खुसी हुन्छु माधव नेपाल लगायत जो तपाईँले लामो समयसम्म उहाँहरूको सहकर्मी भएर सँगसँगै हिँड्नुभयो राजनीति जीवन सिक्नुभयो होइन तपाईँलाई एउटा चेलाको रूपमा एउटा अभिभावकै सोचेर तपाईँ राजनीति जीवन गर्नुभयो त्यो छुटेर गएका भनौँ न एकीकृत समाजतिर गएका आफ्ना सहकर्मी आफ्ना गुरु नै भनौँ पार्टी अध्यक्ष पहिलाका महासचिव माधव नेपालहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यसरी नेकपा एमाले एउटा राजनीतिक निर्णय चाहिँ हरेकले आफूले आफ्नो राजनीतिक निर्णय आफै गर्ने हो तर म के ठान्छु भन्दाखेरि उहाँहरूले त्रुटिपूर्ण निर्णय गर्नुभयो यस्तो निर्णय नगर्नु भएको भए हुन्थ्यो भन्ने चाहिँ मैले त्यस्तो मान्यता आज पनि राख्छु त्यो मिस त भइहाल्छ नि होइन त्यो चाहिँ होइन आफूसँग सँगसँगै हिँडेको एउटा चाहिँ आफैले मेहनत गरेर बनाएको पार्टी विभाजन आफैमा दुःखद कुरा हो दोस्रो आफूसँग सँगसँगै सहयात्रा गरेका कमरेडहरू नेताहरू साथीहरू अलग अलग हुने कुरा त्यो त मिस हुने विषय हो नै लाग्छ कहिलेकाहीँ माधव नेपाल आउलान् कि नेकपा एमालेमा हामी त्यत्रो लामो राजनीति गरेको नेकपा एमालेमा फर्केलान् कि जस्तो लाग्छ पार्टीलाई एकताबद्ध राख्न सक्ने परिस्थिति हुँदाहुँदै एकताबद्ध हुने चाहिँ वातावरण हुँदाहुँदै त्यो परिस्थितिलाई हामीले गुमायौँ अब चाहिँ यो विधान महाधिवेशनले एउटा प्रस्तावै पारित गरेर भनेको छ कि अलमलमा परेको बाटो बिराएको सबैलाई चाहिँ फेरि घर फर्किनको लागि एकताबद्ध हुनको लागि यो महाधिवेशनले अपिल पनि गरेको छ दोस्रो सँगसँगै फेरि के भनेको छ भन्दाखेरि हामीले कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने यसको विकास गर्ने कम्युनिस्ट आन्दोलनको नेतृत्वमा कम्युनिस्ट पार्टीको नेतृत्वमा समाजको आर्थिक सामाजिक रूपान्तरण गर्दै हामी वैज्ञानिक समाजवादमा हासिल गर्ने जुन उद्देश्य राखेका छौँ त्यो उद्देश्य पुरा हुनको लागि
विभाजित अवस्थामा रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गरेर फेरि एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने र त्यसको त्यो आवश्यकता हो र त्यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भन्ने कुरा पनि यो विधान महाधिवेशनले गरेको छ। एकीकृत समाजवादी नयाँ नवगठित एकीकृत समाजवादीको भविष्य चाहिँ कस्तो छ, राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? यो लामो समय जान्छ कि होइन, यो कतै कतैतिर मिल्छ जस्तो लाग्छ? यो चाहिँ यो बन्दैन, त्यो पार्टी बन्दैन। म यति चाहिँ भन्न सक्छु। किन भन्न सक्छु भन्दाखेरि एउटै देशमा अनि चाहिँ एउटै विचार, एउटै सिद्धान्त, एउटै चाहिँ लक्ष्य उद्देश्य राखेर अलग अलग चाहिँ नि पार्टी हाम्रो चाहिँ योभन्दा अगाडि नेपालको इतिहासमा तपाईँले हेर्नुभयो भने त्यो नेपाली कङ्ग्रेसभित्र पनि र नेकपा एमालेभित्र पनि विगतमा पनि दर्जनौँ पटक विभाजनहरू भए, तर त्यो विभाजनको नेतृत्व गरेर बनाएको नयाँ पार्टी कुनै पनि पार्टीले चाहिँ मूल पार्टी बनेको इतिहास हाम्रो देशमा छैन। यसको अर्थ हामी सम्पूर्ण रूपले ठिक छौँ, हामीमा करेक्सनको आवश्यकता छैन, हामीमा रूपान्तरणको आवश्यकता छैन भन्दा हामीले गम्भीर रूपले आफ्नो विगतलाई आफ्नो समीक्षा गर्नुपर्छ, त्यो समीक्षाबाट सिक्नुपर्छ, त्यसप्रति चाहिँ जनस्तरबाट उठेका कार्यकर्ता स्तरबाट उठेका प्रश्नहरूलाई आवाजहरूलाई हामीले तथ्यमा जवाफ दिन सक्नुपर्छ र हामीले साँच्चै कम्युनिस्ट आन्दोलनको मूल्यलाई मान्ने बुझ्ने, त्यसको आचरण, त्यसको कार्यशैली, त्यसको सांस्कृतिक वैचारिक त्यो इमेज हाम्रो पुरानो जे थियो त्यो इमेजलाई पुनः चाहिँ निर्माण गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ र यसमा धेरै ठुलो सुधारको आवश्यकता छ। अन्तिममा दसैँ लगायत महत्त्वपूर्ण चाडपर्वहरू नजिकै रहेछ, शुभकामना। हाम्रो चाहिँ नेपालीहरू वास्तवमा चाहिँ हामी सबै धर्म संस्कृतिप्रति हाम्रो ज्यादै ठुलो सहिष्णुता छ, एकता छ। हामी अलग अलग धर्म मान्ने मान्छेहरूले पनि एकअर्कालाई सुझाव दिन्छौँ, शुभकामना दिन्छौँ, त्यसमा सहभागी हुन्छौँ। यो हाम्रो संस्कृति हो। त्यसले नै हाम्रो एउटा विभिन्न जात जाति धर्म संस्कृति यो सबैलाई एकताबद्ध गरेर हामीले एउटा राष्ट्रिय एकता निर्माण गर्ने प्रक्रियामा पनि छौँ। र यही बिचमा अब चाहिँ विजयादशमी, तिहार, छठ पर्व, रमजान जस्ता चाडहरूको बिचमा हामी आइरहेका छौँ। यी चाडहरूलाई चाहिँ कम खर्चिलो, कम भड्किलो, स्वस्थकर, मर्यादित बनाउँदै भव्यतापूर्वक सम्पन्न गरौँ र यसमा म सबैलाई मेरो तर्फबाट सबैको उत्तरोत्तर प्रगतिको, समृद्धिको र समाजको विकासमा, समाजको रूपान्तरणमा योगदान गर्ने अपिलका साथ, त्यो प्रतिबद्धताका साथ यो दसैँ मनाउनको लागि म सबैलाई सफलताको लागि शुभकामना पनि भन्न चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।